गाउँमा चाहिँ एउटा बिहे रहेछ सो वी आर गोइङ टु क्रस द्याट वेडिङ सो यति बेला चाहिँ आई एम विथ द मोस्ट ब्युटिफुल कपल बुवा आमा हुनुहुन्छ हामी चाहिँ हिजो बुवा आमासँगै नै एकदम रमाइलो गऱ्यौँ खाना पनि सँगै खायौँ बुवा आमा कस्तो भइरहेछ राम्रो लागेछ राम्रो लागेछ हाम्रो खासमा आजको प्लान चाहिँ आज हामी माथितिर घुम्न जाने थियो अनि बुवालाई सोधेको बुवा हामीसँग जानुहुन्छ त भनेर सोधेको अनि भ्याउँदिनँ भन्नुभयो कि बुवाले अनि पर्सि जाने भए चाहिँ जानुहुन्छ भन्दा जान्छु भन्नु सो आजको प्लान चाहिँ हामीले ड्रप गरेर अब भोलि चाहिँ हामी बुवासँगै नै माथितिर जान्छौँ बुवा हुनुभयो भने चाहिँ हामीलाई अलिकति लोकल गाइड जस्तो हुन्छ बुवाले हामीलाई ठाउँहरू घुमाइदिनुहुन्छ होइन त बुवा देखाउनुहुन्छ देखाउनुहुन्छ नौलो ठाउँ देखाइदिनुहुन्छ अब हामी भोलि कतातिर जान्छौँ त बुवा हामी वहाँ माथि ओखरिनी गुफा मुलखर्का भोलिको भिडियो चाहिँ बुवासँगको हुन्छ अनि बुवा मनिष निशा साजनहरूलाई कतिको याद गर्नुहुन्छ त असाध्यै एकदम प्यार गर्छु मनिषले देख्न पाओस् यो फोटो निशाले मनिषले सबै विदेशमा हुने छोराछोरी जम्मै देख्न पाओस् राम्रोसँग बसुन् तिनीहरूलाई केही नहोस् जीवन सुखमय रहोस् पशुपति नाथले रक्षा गरून् यस्तो देख्दा चाहिँ पुरै क्लासिक त्यो पहिला चाइल्डहुड डेज याद आउँदैन तँलाई पहिला रेस्लिङ डरो खेलिन्थ्यो नि यस्तोमा तिमीले खेल्यौ हामी हिजो बेलुका बसेको चाहिँ यता बिल्डिङमा हो एन्ड दिस इज द किचन पहिला चाहिँ पुरै ट्रेडिसनल हाउसहरू थियो क्या यतातिर अनि अर्थक्वेक पछि सबै डिस्ट्रोय भयो यताको किचनले चाहिँ अझै पनि क्लासिक्स भाइब दिन्छ लेट मी सो यु द किचन हामी चाहिँ फर्स्टमा स्टार्ट चाहिँ रोटीबाट गर्छौँ आज माइजू रोटी पकाउँदै हुनुहुन्छ आमा चाहिँ यता हुनुहुन्छ रोटी खाँदै गाउँहरूको टिपिकल नास्ता खाँदैछु म चाहिँ समीरले चाहिँ अहिले खाँदैन किनभने यसलाई चाहिँ मन्दिर गएर पूजा गर्नु छ अरे होइन तर आइ एम ह्याभिङ इट एन्ड ट्रस्ट मी कुनै पनि पिज्जा र मोमोको टेस्टले यसलाई बिट गर्न सक्दैन एन्ड आई रियली मिन इट Got enough of every melody, they all sound the same. Yeah, for my broken heart, no remedy, but maybe if you stay, we can get away with it. 'Cause you make me love my imperfections, answer all my questions, just to show me what's on the other side of inhibition. No apologies, my baby. I do you do 'cause I'm feeling so good. यति बेला चाहिँ हामी यहाँ नजिक एउटा मन्दिर रहेछ त्यो मन्दिर जाँदैछौँ भाइ कुन मन्दिर हो अरे त्यो माङ्काल थान भन्ने मन्दिर रहेछ यहाँ चाहिँ अनि भाइले चाहिँ हामीलाई त्यहाँसम्म पुऱ्याइदिँदैछ यहाँ भाइ चाहिँ यहाँको लोकल गाइड रहेछ होइन त भाइ अनि आउँदै हुनुहुन्छ भने उहाँ लोकल गाइडसँग सम्पर्क गर्न सक्नुहुन्छ एकदम सस्तोमा 500 मात्र इनकेस तपाईँहरू आउँदै हुनुहुन्छ भने पनि यहाँको लोकल गाइड भाइले चाहिँ पुरा घुमाइदिन्छ एकदम चिप एन्ड बेस्ट होइन हामीलाई चाहिँ कति लिन्छौ त तिमीले हजुरहरुलाई 500 ल हामीलाई पनि 500 मै घुमाइदिन्छ अरे होइन अब हामी भाइसँगै घुम्छौँ पुरा राम्रो राम्रो ठाउँहरू देखाउँछौँ आज चाहिँ हामी ज्यामिरे नै एक्सप्लोर गर्छौँ होइन हाम्रो प्लान अनुसार चाहिँ अब आज हामी मास्तिर हाइटतिर जाने प्लान थियो तर अब आज बुवालाई कुरिरहेछौँ हामीले अब भोलि चाहिँ सँगै चाहिँ बुवा पनि जानुहुन्छ अरे त्यही भएर हामी बुवासँगै नै जान्छौँ अति रमाइलो हुन्छ भोलिको चाहिँ अति बवाल हुन्छ यहाँ पनि ओहो कस्तो दामी देखिरहेको रहेछ त But you'll be there, ready to rescue me if I go out of track. You can get away with it. 'Cause you make me love my imperfections, answer all my questions, just to show me what's on the other side of inhibition. No apologies, my baby. I do you do 'cause I'm feeling so good.
हामी यो मन्दिर दर्शन गर्न आएको हजुर कता गएर आउनुभयो त कता हो हजुरको घर चाहिँ यता माथि अनि अहिले कतिजना लाग्नु भएको ए हस् हिँड्नु हजुर हिँड्नुहोस् होइन के गर्नु हिँड्नु हिँड्नु भारी झन् राम्रो हो नि भारी आउनु हामी चाहिँ मन्दिरको नजिक आइसकेका छौँ यहाँ यो मन्दिर चाहिँ यहाँभित्र जुन मूर्तिहरू छन् त्यो चाहिँ पहिलेदेखि नै थियो अनि यो जुन बाहिरको स्ट्रक्चर छ यो चाहिँ पछि बनाएको रहेछ हजुरबाको एकजना छोराले चाहिँ भाकल गर्नुभएको रहेछ अनि त्यही भएर उहाँले चाहिँ एक्लै नै बनाउनु भएको रहेछ एक्लै खर्च उठाएर चाहिँ यो बनाउनु भएको रहेछ यो मन्दिर वरिपरि चाहिँ अति फोहोर पारेर रहेछन् होइन अब यस्तो चाहिँ नगरिदिनु होला आएपछि चाहिँ एटलिस्ट सफा गरिदिनु होला त्यहाँ देख्न सकिन्छ अति नै फोहोर छ अब हामीले चाहिँ यो प्लास्टिकहरू चाहिँ टिपेर सफा गरिदिन्छौँ है हामीले देखेको जति चाहिँ सफा गर्छौँ अब तपाईँहरू आउँदाखेरि चाहिँ यो कुनै पनि फोहोरहरू नगरिदिनु होला अब चाहिँ जो यति भयो नि सफा भयो नि त हामी अब कता जानले भन्दा त दारा भगवान कतानिर छ यता मास्तिर उकालो चढ्नुपर्छ ल जाउँ यही होइन असिन माथिको चाहिँ यो ए त्यो मुख चाहिँ ल यो चाहिँ दारा भगवान भनेको चाहिँ यो हो रहेछ होइन सो यो चाहिँ दारा भगवानको दारा अरे ठ्याक्कै दारै जस्तो छ क्या फेरि स्ट्रक्चर पनि त्यो माथिको चाहिँ कपाल अनि यो चाहिँ दारा अरे मर्निङ वाक चाहिँ अति बवाल भयो आजको अति एडभेन्चर पनि भयो जङ्गल वाक एक दुईवटा दामी ठाउँ पनि घुम्यो यता पनि सही छ फरेस्ट देख्न सकिन्छ यो ठाउँलाई चाहिँ पिपल चौरी भन्दो रहेछ पिपल चौरी चाहिँ किन भन्दाखेरि अलिकति उतानिर पर चाहिँ पिपलको रुख रहेछ अनि यो चौरहरू चाहिँ लोकलहरूले फुटबल खेल्ने ग्राउन्ड रहेछ सो केटा हामी अहिले पछि के फुटबल खेल्न आउँछौँ यहाँ आउँछौँ त्यतिखेर चाहिँ अराउन्ड 10:30 बजे होइन हामी चाहिँ मन्दिरहरू घुमेर पुरा एकछिन ड्रोनसन उडाएर घर फर्क्यौँ तर घरमा चाहिँ फुड वाज नट रेडी क्या त्यही भएर गाउँमा चाहिँ एउटा बिहे रहेछ सो वी आर गोइङ टु क्रस द्याट वेडिङ हामी तिनजना समीर म अनि निश्चल दाइ हुनुहुन्छ अनि होइन मेन कुरा चाहिँ मैले चप्पल लगाइरहेको छु क्या लेट्स गो तिमीलाई बेहुला दिदीको नाम थाहा छ के हो बेहुलाको चाहिँ उज्जवल खड्का अनि बेहुलको चाहिँ जानुका खड्का ए ल जाम अलमल दाइलाई चाहिँ हल्का अलमल भएको जस्तो फिलिङ आइरहेछ अरे दाइको चाहिँ घर कहाँ ए यहीँ तल गैरीको लाइनमा छ
मेरो बारी हो अब जाने कता उता बसेर खानु बारीको पाटो माहौल चाहिँ खतरा हुने क्या गाउँतिरको भ्यूहरू स्कुलमा सब उठेर आएको छ लाइनमा सबजना उठेर एकजना बहिनीले पनि हामी सँगसँगै जोइन गरेर छन् नानी मिठो छ सो डन विथ द पार्टी हामी चाहिँ पार्टीमा गयौँ एकछिन अनि फेरि घर आयौँ अब घर आएर चाहिँ हामी अहिलेको पिपल चौरी भनेको थिएँ नि मैले त्यहाँनिर गएर चाहिँ यसो एकछिन फुटबल खेल्छौँ हामी अनि त्यहाँ एकछिन फुटबल खेलेर बल्ल हामी अर्को लोकेसनतिर जान्छौँ पानीको बोतल दिनु न ए बोल है मिस्टर रोड बच्चा बेलामा खेल्थ्यो बलले हड्डी जस्तो होइन सो वी आर एट पिपल चौरी देख्न सकिन्छ केटाहरू बल लिएर आछन् 3-4जना केटाहरू चाहिँ अझै आउन बाँकी नै छ अरे उनीहरू आउँछन् एकछिनमा अनि हामी एकछिन यहाँ खेल्छौँ एकछिन यहाँ रमाइलो गर्छौँ नेचुरल ग्राउन्डमा खेलेको एक्सपिरियन्स लिन्छौँ अनि एकछिनमा चाहिँ हामी यहाँबाट चाहिँ अर्को डेस्टिनेसनतिर लाग्छौँ एकछिन केटाहरूसँग खेल्यो रमाइलो गरियो अब चाहिँ हामी अर्को डेस्टिनेसनतिर लाग्दैछौँ त्यो के स्कुल हो त स्कुलको नाम चाहिँ हाम्रो जनता मावि स्कुल होइन अहिले चाहिँ 11 को पनि सुरु भएको छ पढाइ कि हाई स्कुल भयो कि Always think of you when spring comes, like it's something in the air at that time. Don't know why. Always dream of you when spring comes. It's like the heat on my skin takes me back to the time met you on a Friday, halfway out at the door of the club, playing soul on the weekends, stayed in bed till Wednesday, fell in love with you right there and then. I was young, couldn't see that. एज पर आवर गाइड हामी जानुभयो चाहिँ उयो डाँडो रहेछ बतास डाँडो भन्दो रहेछ लोकल्ली चाहिँ अनि त्यहाँ एउटा मन्दिर पनि छ अरे एन्ड वी आर फलोइङ हिम बाटो यस्तै छ अलिक उकालो अनि सानो सानो कतै कतै अलिक हिलो चिप्लो पनि रहेछ पहिला चाहिँ यहाँ अब के थियो भने थाहा छैन मन्दिर अथवा दरबार यहाँ भएको पहिलाको इँटाको टुक्राहरू यतातिर नि छ नि यिनीहरू यो अब यो कत्रो साइजको थियो अब के थियो चाहिँ थाहा छैन अहिले भग्नावशेष रूपमा भेटिएको इँटाको टुक्रा पहिला यहीँ गाउँको मान्छेहरूले परको मन्दिरमा लिएर जान खोजेको थियो अरे बोकेर यो र यो अनि त्यो बेलामा चाहिँ यो ढुङ्गा चाहिँ आधी बाटो पुगेपछि अब रात पर्यो नि त त्यहीँ बिसाएर घर गएर भोलिपल्ट त्यहाँबाट लिएर जाने भन्दाखेरि चाहिँ यहीँ आइपुग्यो अरे फेरि अनि भोलिपल्ट फेरि बोकेर लिएर गएको अरे पुरै ढुङ्गाको हो क्या एउटै हो क्या यो सिङ्गल पिसै ढुङ्गाको हो यो अनि भोलिपल्ट लिएर गएर नि त्यही ठाउँ पुगेर अब रात पर्यो नि त अनि बास बसेर अब घर गएँ सुतेँ अनि पर्सिपल्ट आउँदाखेरि पनि फेरि यहीँ आइपुग्यो अरे क्या ढुङ्गा जस्ता तस्तै यहीँ छोडिदिएको अरे यो त्यहाँबाट खसेको पानी यहाँ आएर झर्ने ठाउँ बनाएको के मान्छेले कुदेर बनायो हो यो अब सफलहरूको चिने छ यो चाहिँ यो मन्दिरको नाम चाहिँ के हो गोल्मा देवी भन्छ ओके यतातिर पनि छ इँटाको टुक्राहरू है त्यो पनि इँटाको टुक्रा हो यो अहिले त वृक्षारोपण भएर यसले छेक्यो अब यहाँ के मन्दिर थियो अथवा दरबारै थियो भने कुनै यकिन छैन अब कसैलाई थाहा छैन होइन Like it's something in the air at that time. Don't know why. Always dream of you when spring comes. It's like the heat on my skin takes me back to the time met you on a Friday, halfway out at the door of the club, playing soul
though it's too cold. Saw your face in the crowd and I think we're all dies. Her just perfect, yeah, she's beautiful. Never thought you'd be here, it took me by surprise. When I met you in the doorway, I had a friend, you're a friend. Never thought I would see you this soon, but hope she really loves you. 'Cause I swear you deserve everything. Wish that I knew that sooner. We got sober, it was over, but I told you I'll do it all over again. At your place or spring break, a heartache, I'll do it all over पहिला यहाँ दरबारै थियो दरबारै थियो कुन दरबार थाहा छ तपाईँले केही यसको बारेमा यो कस्तो भने तपाईँको भोटे राजा रहेछन् यहाँ होइन भोटे राजा भनेपछि यहाँको राजा भोटे भएर यहाँ दरबार बनाएर बसेको थियो अरे पहिला पहिला ए अनि पछि के भयो अनि यहाँ पहिरो गएछ त्यो घर त्यहाँ इँटाको गाह्रो इँटाहरू भेटियो टुक्राहरू टुक्रा होइन उतापट्टि गाह्रै छ इँटाकै इँटाकै गाह्रो छ एउटा कुरो थाहा भयो यहाँबाट नि होइन ल धन्यवाद है बुवा फाइनल्ली हामी चाहिँ हाम्रो रुममा आइसकेका छौँ ए शेखर भाइ बिजी भइसक्यो पब्जीमा हामी सुत्ने चाहिँ यही नै हो समीर चाहिँ तल चोकमा गएको छ बुवालाई लिनलाई आजको दिन अति नै रमाइलो भयो 2-3वटा अनएक्सप्लोर्ड ठाउँहरू घुम्यो विथ लोकल पिपल लोकलहरूले नै एकदमै साथ दिनुभयो हामीलाई त्यसको लागि एकदमै थ्याङ्क यू भन्न चाहन्छु भोलिको दिन चाहिँ एकदमै इपिक हुनेवाला छ यो ट्रिपभरिकै भोलिको दिन चाहिँ सबसे बेस्ट हुनेवाला छ किनभने बुवा पनि हामीसँगै जाँदै हुनुहुन्छ भोलि अनि बुवासँग गएर यहाँको अनएक्सप्लोर्ड ठाउँहरू घुम्छौँ हामी माथि हाइटमा अझै राम्रो राम्रो ठाउँ छ अरे आगामी दिनहरूमा पनि यस्तै यस्तै राम्रो भिडियोहरू आउँदै गर्छ त्यसको लागि च्यानल सब्सक्राइब गरिदिनु होला अनि भिडियोहरू सेयर गर्दै गर्नु होला अब हामी भेट्छौँ नेक्स्ट डेमा सो सी यू अन द नेक्स्ट डे टिल देन गुड बाई